यो चाहिँ कोरियाको चाहिँ यो चाहिँ गोरु फार्म हो। यहाँ चाहिँ हेर्नुहोस्, अब हाइटेक गोरु फार्म भन्नुपर्छ। लगभग यहाँ गोरुलाई चारो कसरी दिन्छ हेर्नुहोस्, यहाँ गाडीबाट खोलियो। अब हेर्नुहोस् है, यहाँ मोटर चलाउँदै चलाउँदै यसरी चारो दिँदै गइन्छ। यो चाहिँ यो गाडीले चारो झार्दै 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 गर्छ। यो चाहिँ मसिनो गोरुहरू हो, भर्खर ल्याएको। र यो मसिनो बाछाहरूको पनि दाम चाहिँ नेपाली पैसा चाहिँ लगभग 3 लाखदेखि लिएर 4 लाख रुपियाँ पर्छ। यो एउटा मसिनो बाछाहरूको 3 लाखदेखि लिएर 4 लाख 5 लाखसम्म पर्छ। यो बाछाहरूको पनि 2 लाखदेखि 3 लाख 4 लाख 5 लाखसम्म पर्छ। र चाहिँ गाडीले चाहिँ यहाँ चाहिँ सबै चारो दिने काम गरिन्छ। र यहाँ खाली छ यो खोरहरू चाहिँ। यहाँ चाहिँ अब धेरै ठुल्ठुलो गोरुहरू चाहिँ सबै बिक्री भएर गइसक्यो। र यहाँ चाहिँ लगभग 2000वटा गोरु छ। ल यहाँ चाहिँ काम गर्ने मान्छे जम्मा 3 जना मान्छेले चाहिँ 2000वटा गोरु चाहिँ हेर्छ। यो चाहिँ हेर्नुहोस्, अब यसले चाहिँ चारो मिलाएर हाल्दैछ। गाडीमा हेर्नुहोस्, यसरी हाइटेक तरिकाले चाहिँ सब यहाँ ल्याएको चाहिँ अहिले सबै चारो सकियो। फेरि गाडीमा चाहिँ चारो खनाएर फेरि यहाँ आउँछ हाल्नलाई। र चाहिँ माथिदेखि फार्म छ, हेर्नुहोस्। र यो चाहिँ अब ठुलो बेच्ने बेला भइसक्यो। लगभग 2 वर्षमा चाहिँ यत्रो हुन्छ। यो अझै 2 वर्षमा पुगेको छैन। र 2 वर्ष पुगेपछि यो गोरु चाहिँ लगभग यो गोरुको चाहिँ लिएर नेपाली 10 लाखदेखि लिएर चाहिँ थोरैमा 10 लाख र बढीमा चाहिँ कोरियन नेपाली 30 लाखसम्म बिक्री हुन्छ एउटा गोरु। 10 लाखदेखि लिएर 30 लाखसम्म चाहिँ एउटा गोरु बिक्री हुन्छ। र यो चाहिँ हाम्रो गाडी हो। यहाँ अरू पनि अब हेर्नु, हामी हेर्दै जान्छौँ। यहाँ चाहिँ सबै छ। यहाँ त गोरु सबै बिक्री भइसकेको छ।